हेलो एभ्रम, हामी चाहिँ क्लास 12 फिजिक्सको ओम्स ल एन्ड इट्स एप्लिकेसनको पार्ट टूमा छौँ। सो हाम्रो न्यूमेरिकल स्टार्ट गरौँ। के छ भने अ थिन फिल्म रेजिस्टर, होइन एउटा थिन फिल्म रेजिस्टर छ, हामी एकैछिनमा हेरिहाल्छौँ के हो भनेर। मेड अफ नाइक्रोम अफ रेजिस्टिभिटी 10^-6 ओहम मिटर इन अ सोलिड स्टेट सर्किट हेज अ थिकनेस अफ 1 माइक्रोमिटर। क्यालकुलेट द रेजिस्टेन्स एभाइलेबल बिट्विन अपोजिट डिग्रिज अफ अ 1 मिलिमिटर एरिया, 1 मिलिमिटर स्क्वायर एरिया अफ फिल्म इफ इट इज स्क्वायर सेप्ड र अर्को रेक्टेङ्गुलर एन्ड 20 टाइम्स एज लङ एज वाइड। सो यसको सोल्युसन चाहिँ हामीले सबै कुरालाई पार्ट पार्ट बुझ्दैछौँ है। अ थिन फिल्म रेजिस्टर, थिन फिल्म भनेको चाहिँ जेनरली कस्तो हुन्छ भने एउटा हामीले सोध्छौँ, जस्तै एउटा क्युबिक स्ट्रक्चर हुनसक्छ, होइन त्यसै गरी क्युबोइडको स्ट्रक्चरमा हुनसक्छ, ठिक छ। क्युबिक, क्युबोइड अरू जे सेप एउटा 3D सेप हुनसक्छ, तर एकदमै पातलो, ठिक छ, एकदमै पातलो फिल्म जस्तो, जुन रेजिस्टर रेजिस्टेन्सको ओरिजिनल काम हुन्छ त्यसको लागि चाहिँ एकदम पातलो कुरा हुन्छ, त्यो चाहिँ थिन फिल्म भयो। यो चाहिँ नाइक्रोमले बनेको छ, होइन, र यसको रेजिस्टिभिटी चाहिँ कति छ भन्दा 10^-6 ओहम मिटर छ, होइन, र यसको थिकनेस, थिकनेस भनेको कति छ त, थिकनेस इज इक्वल्स टु, अथवा यसलाई मैले सानो टीले रिप्रेजेन्ट गरेँ, थिकनेस भनेको 1 माइक्रोमिटर छ, भनेपछि 10^-6 मिटर चाहिँ यसको थिकनेस भयो। र एरिया दिएको छ यहाँनिर, एरिया अफ फिल्म, ठिक छ, एरिया अफ फिल्म भनेको के छ त, यसलाई मैले क्यापिटल एले रिप्रेजेन्ट गरेँ, 1 मिलिमिटर स्क्वायर भनेको कति आउँछ, 10^-6 मिटर स्क्वायर, ठिक छ। सो यति त हामीले भेट्न सकिहाल्छौँ। अब रेजिस्टेन्सहरू भेट्नु पर्नेछ, सो यही अनुसार हामी फिगर पनि बनाउँदै जान्छौँ। पहिलो के छ, वेन द फिल्म इज स्क्वायर सेप्ड, वेन द फिल्म इज स्क्वायर सेप्ड, सो स्क्वायर सेप्ड हुँदाखेरि कस्तो खालको बन्छ त भन्ने कुराहरू आउन जान्छ। सो स्क्वायर सेप्ड फिल्म भनेको कस्तो हुन्छ भन्दा क्युबको सेपमा हुन्छ, ठिक छ। सो यसरी मैले एउटा सर्ट इन क्युब बनाउँछु, यहाँनिर यो एउटा क्युब भयो अरे हाम्रो, ठिक छ, यसलाई अलिकति छोटो बनाऊँ, यहाँबाट यसरी क्युब भयो, होइन, र यहाँबाट यसरी आयो, ल, यो एउटा क्युबको स्ट्रक्चर भयो है। अब फिल्म इज स्क्वायर भनेपछि जुन यो पार्ट हामीले हेरिरहेछौँ, जस्तै मैले यसले बनाएँ, ल, यो पार्ट जुन छ नि हाम्रो, यो चाहिँ उसले स्क्वायर सेप छ भनिरहेछ, ठिक छ, यो स्क्वायर सेप छ अरे। सो स्क्वायर सेप भन्नुको मतलब के भयो, यो यल भयो, यो यल भयो, यो एल भयो, लेन्थ ब्रेथ हाइट नै यल भयो, भनेपछि यो एउटा क्युबको स्ट्रक्चरमा आयो, ठिक छ। अब हामीले रेजिस्टेन्स कसरी मेजर गर्छौँ भने, सपोज यो फिल्ममा, यो फिल्ममा चाहिँ मैले यसरी के गरेँ त, करेन्ट पास गरेँ अरे, ठिक छ, यसरी मैले एउटा सर्टेन इएमएफ गरेँ, भनेपछि हामीले क्यालकुलेट गर्ने भनेको कसरी त, यो फिल्मबाट यो फिल्मसम्म हामीले के गर्नुपर्ने छ, रेजिस्टेन्स क्यालकुलेट गर्नुपर्नेछ। सो यो फिल्मदेखि यो फिल्मको लेन्थ भनेको कति हुन्छ, यलै हुन्छ यहाँनिर, ठिक छ, यहाँनिर के हुन्छ, यलै हुन्छ। सो यहाँनिर डिस्टेन्स अथवा जुन हाम्रो फर्मुला छ, आर इजिकल्स टु रो यल बाई ए, आर इजिकल्स टु के छ त, रो यल ओपन ए छ। अब यसको एरिया भनेको के हुन्छ त, यसको एरिया, एरिया हेरौँ है त, सरी मैले यहाँनिर एलएलएल भनेछु, सो एलएलएलजी हुँदैन, जस मैले यहाँनिर यसरी जोडेँ, एकैचोटि फेरि हेरौँ है। सो यहाँनिर के छ त, स्क्वायर सेप्ड फिल्म छ, होइन, स्क्वायर सेप्ड एउटा फिल्म छ, र यसमा के छ, अब ल, लेन्थ भेट्नु पऱ्यो सुरुमा, होइन, सो लेन्थ अफ स्क्वायर, लेन्थ अफ स्क्वायर भनेको के हुन्छ त भन्दा, यल भनेको चाहिँ स्क्वायर सेप फिल्म भएर चाहिँ यहाँनिर रुट अन्डर ए हुने भयो, यल स्क्वायर इज इक्वल्स टु एरिया हुन्छ, सो यो भ्यालु लेख्न सक्यो। एरिया भनेको 10^-6 मिटर छ भने चाहिँ यहाँनिर 10^-3 मिटर चाहिँ लेन्थ आउनु भयो। त्यसै गरी अब एरिया फिल्म भेट्नु पऱ्यो, एरिया फिल्म भेट्नु पऱ्यो भने के हुन्छ त, यहाँनिर थिकनेस इन्टु लेन्थ लेख्नुपर्ने हुन्छ। थिकनेस भनेको 10^-6 छ, लेन्थ भनेको 10^-3 छ, भने 10^-9 मिटर स्क्वायर चाहिँ के हुन्छ, यो फिल्मको एरिया हुन जान्छ, ठिक छ, यो फिल्मको के भयो त, एरिया हुनु भयो, होइन, सपोज यो हाम्रो लेन्थ भयो, यो हाम्रो थिकनेस भयो अरे, यसरी चाहिँ हामीले मेजर गर्न सक्छौँ है, ठिक छ। र यसरी चाहिँ 10^-9 लेखियो, लेन्थ भनेको कति भयो, 10^-3 मिटर भयो, किनभने यो एउटा स्क्वायर सेप फिल्म हो, र यहाँबाट यहाँसम्म जाँदाखेरि के भयो त,
हाम्रो यस्तो भ्यालु आउन गयो. सो स्क्वायर सेप फिल्म बनाउँदाखेरि यसरी लिन सकिन्छ, जस्तै यो सर्ट एन्ड मेरो एउटा स्क्वायर भयो अरे, ठिक छ. सोच्नुहोस् यो चारवटै लेन्थ इक्वल छ र यहाँनिर एउटा सर्ट एन्ड यसरी मैले थिकनेस जेनेरेट गर्छु. यसरी मैले के गरेँ, थिकनेस जेनेरेट गरेँ होइन, यहाँनिर यसरी एउटा थिकनेस जेनेरेट गरेँ. सो अब त यहाँ माथिको र यहाँ माथि मुनिको तलको के हुन्छ भेट्न सकिन्छ. अब एरिया अफ फिल्म, ठिक छ, यो फिल्मको एरिया कति छ भनेर मेजर गर्दाखेरि हामीले यो लेन्थ इन्टु यो थिकनेस गर्नु पऱ्यो, त्यसले चाहिँ हामीले एरिया अफ फिल्म दिन्छ होइन. यो पोइन्टबाट मैले यसरी जोडेँ यहाँ भने होइन, यसरी जोडेँ भने त एरिया अफ फिल्म आयो र यो भनेको लेन्थ भयो. र यो सर्ट एन एरिया जुन म भेटिरहेको छु यहाँनिर, यो एरिया भनेको के भयो त हाम्रो एरिया अफ फिल्म भयो. यसरी चाहिँ मैले देखाउन खोजेँ है अघि, ठिक छ. सो एरिया अफ फिल्म भेट्यौँ र एलको भ्यालु त यो अब स्क्वायर छ भनेपछि यो के भयो त स्क्वायर सेप फिल्म भएपछि त जे होस् एल स्क्वायरको रुल हामीले युज गर्न पायौँ, ठिक छ. सो अब यहाँबाट हामीले के भेट्यौँ भन्दा रेजिस्टेन्स भनेको चाहिँ रो इन्टु एल बाई ए भेट्यौँ. अब रेजिस्टिभिटी भनेको कति छ त हाम्रो 10^-6 छ, इन्टु लेन्थ भनेको 10^-3, एरिया भनेको 10^-9 भनेपछि 1 ओहम आइपुग्यो, ठिक छ. अब दोस्रो क्वेसनमा हाम्रो के थियो भन्दाखेरि इफ इट इज रेक्टेङ्गुलर एन्ड 20 टाइम्स एज लङ एज इज ब्रेथ भनेको छ. सो रेक्टेङ्गुलर फिल्म छ यहाँनिर. सो हामीले के सपोज गर्छौँ, लेट ए एन्ड बिबी के त लेन्थ एन्ड ब्रेथ अफ रेक्टेङ्गल, ठिक छ. लेन्थ एन्ड ब्रेथ अफ रेक्टेङ्गललाई चाहिँ हामीले ए र बी भनेर मान्यौँ र यसले के भनेको छ, लेन्थ चाहिँ के रहेछ 20 टाइम्स ब्रेथ रहेछ, ठिक छ. यसले यहाँनिर अब एउटा रेक्टेङ्गुलर के को कुरा गर्यो त, रेक्टेङ्गुलर हाम्रो फिल्मको कुरा गर्यो. सो रेक्टेङ्गुलर फिल्म भनेर चाहिँ मैले यसरी एउटा सर्ट एन्ड क्युबोइड बनाएँ अरे, ठिक छ. यहाँनिर क्युबोइड यसरी बनाएँ अरे, हेरौँ है. ल, यो एउटा क्युबोइड भयो, यसरी मैले क्युबोइड जेनेरेट गरेँ. अब यहाँनिर क्युबोइडमा त एउटा सर्ट एन्ड लेन्थ इन्टु ब्रेथ हुन्छ होइन, क्युबोइडमा के हुन्छ एउटा सर्ट एन्ड लेन्थ इन्टु ब्रेथ हुन्छ. सो यहाँबाट एउटा दुईवटा कन्डिसन आउन सक्छ. सपोज एउटा भनेको जुन रो एल बाई ए छ नि, रो एल बाई एमा एउटा लेन्थ भनेको चाहिँ अब यसरी मैले जोडेँ, यसरी जोडेँ भने यो एउटा त के भयो त, सपोज यो यल भयो भने यो भ्यालु पनि यल हुन्छ. अर्को भनेको चाहिँ मैले यसरी पनि जोड्न सक्छु, यता र यता जोडेर के गर्न सकिन्छ त भन्दा यो लेन्थ भनेको चाहिँ के हुन्छ, ब्रेथ हुन जान्छ होइन, यो भ्यालुसँग इक्वल हुन्छ नि त. सपोज यो मेरो यल भयो, यो मेरो बी भयो अरे, ठिक छ. बुझिराख्नु भएको छ, मैले अरू मेटाइदिएँ. यहाँनिर एक एकवटा कन्डिसन हेर्दै जाउँ ल है, ठिक छ. ल, यति कुरा मेटाइदिएँ मैले, यो पनि मेटाइदिन्छु. सो यो भनेको मेरो लेन्थ भयो, यो भनेको मेरो के भयो त ब्रेथ भयो अरे, यो ठिक छ. अब यहाँनिर क्यालकुलेसन गरौँ है, यसले अलिकति कन्फ्युजन बनाउँछ यो फिगरले. एरिया भनेको के हुन्छ, ए इन्टु बी भनेको के छ त, 20b इन्टु बी भनेको 20b स्क्वायर हुन्छ. सो 20b स्क्वायर भनेको 10^-6 छ, हाम्रो एरिया दिएको छ फिल्मको एरिया. सो बीको भ्यालु √10^-6 बाई 20 भनेको कति आउँछ, 2.24 × 10^-4 मिटर स्क्वायर आउँछ, ठिक छ. यसरी हामीले बीको भ्यालु भेट्यौँ, अब लेन्थ आइहाल्छ. पहिलो केस वान, केस वानमा हामीले के सपोज गर्नुपर्ने हुन्छ, सपोज मैले यसरी बनाएँ, यो एउटा रेक्टेङ्गुलर भयो, यो मेरो के भयो थिकनेस भयो, ठिक छ. यतापट्टि मैले यसरी थिकनेस लिएँ अरे, सपोज मैले यसरी यो साइड र यो साइडलाई जोडेँ अरे, ठिक छ. यो साइड र यो साइडलाई जोडेँ भने लेन्थ वाइज जोडेको छु. सो यहाँनिर एरिया भनेको के हुन्छ त, कहाँनिर जोडिएको छ, यो पोइन्ट र यो पोइन्टमा जोडिएको छ. सो हामीले यो एरिया भेट्नुपर्ने हुन्छ होइन, ठिक छ. अर्को कलरले गरिदिन्छु. सो कहाँ जोडिएको छ त भन्दा यो हो यसको क्रस सेक्सनल एरिया अहिलेको लागि, किनभने यो लेन्थमा हामीले करेन्ट पास गरिरहेछौँ नि त, त्यो भएर यो हाम्रो क्रस सेक्सनल एरिया हुन्छ. सो यो हाम्रो क्रस सेक्सनल एरिया भइसकेपछि हामीले यहाँनिर एरिया भनेको के लेख्नुपर्ने हुन्छ, ब्रेथ इन्टु थिकनेस, ब्रेथ इन्टु थिकनेस लेख्नुपर्ने हुन्छ. सो 10^-6 छ थिकनेस, ब्रेथको भ्यालु हामीले कतिवटा भेटेका छौँ, 2.24 × 10^-4 भनेपछि यो भ्यालु कति आयो त, 2.24 × 10^-10 मिटर स्क्वायर आइपुग्यो. अब लेन्थ भनेको यहाँनिर के लिनु पऱ्यो हेर्नु त, यो पोइन्टदेखि यहाँसम्मको डिस्टेन्स त यति हुन्छ. यो भनेको सपोज यो लेन्थ भयो, यो ब्रेथ भयो भने यो भ्यालु त एल हुन्छ नि त. सो लेन्थ भनेको चाहिँ यो एस है, सरी,
लेंथ भनेको मैले ए लिनुपर्ने हुन्छ हैन किनकि यो पॉइंट देखि यो पॉइंट सम्म पास गर्नुपर्ने छ सो यो एल इज इक्वल टु ए हुने भयो ए भनेको कति हुन्छ 20 बी हुन्छ सो 20 इन्टु 2.24 इन्टु 10 टु द पावर -4 भनेको 4.48 इन्टु 10 टु द पावर -3 मिटर हुन जान्छ सो रेजिस्टेंस भनेको यहाँ नेरी के भयो रो इन्टु एल बाइ ए भयो सो 10 टु द पावर -6 इन्टु 4.48 इन्टु 10 टु द पावर -3 डिवाइडेड बाइ 2.24 इन्टु 10 टु द पावर -10 भन्छ रेजिस्टेंस यहाँ नेरी 20 ओम हाल्न जान्छ ठीक छ यति कुरा बुझियो अब अर्को केस 2 हेरौं स्क्वायर को केस में भएको भए जतातिरबाट लिए पनि लेंथ एउटै आउँथ्यो हैन ठीक छ सो एरिया पनि एउटै आउँथ्यो हैन थिकनेस सेम छ र थिकनेस सेम छ भनेपछि त यहाँ नेरी यो लेंथ को पोर्सन र ब्रेथ को पोर्सन त इक्वल छ हैन किनले हेर्नु त सपोज मैले स्क्वायर शेप मा बनाएको भए यहाँ नेरी एउटा सर्टेन थिकनेस त आउँथ्यो तर यो एरिया लिनु त सेम कुरा आउँथ्यो तर यहाँ नेरी यो एरिया लिनु त सेम कुरा छैन नि यो एरिया बडी छ जुन अहिले यसरी मैले शेडिङ गरिरहेको छु यो एरिया त बडी छ नि उता बडीको एरिया भन्दा सो हामीले चाहिँ रेक्टेंगलमा दुईटा कन्डिसनमा काम गर्नुपर्ने हुन्छ स्क्वायरमा एउटा मात्रै कन्डिसनमा काम गर्नुपर्ने हो किनभने क्रस सेक्सनल एरिया बेग्लै छ कुन ठाउँबाट तपाईले क्रस सेक्सनल एरिया लिइराख्नु भएको छ त्यसमा डिपेंड गर्छ यहाँ नेरी चाहिँ हामीले ब्रेथ वाइज क्रस सेक्सनल एरिया लिएको थियौ अब हामीले के गर्नुपर्ने हुन्छ लेंथ वाइज क्रस सेक्सनल एरिया सो मैले यसरी बनाए ल अब यहाँ नेरी चाहिँ यसरी बनाए रे अब यसरी जोडे मैले यसरी जोडे अनि यहाँ नेरी यसरी जोडे अब चाहिँ लेंथ वाइज लिए भने यहाँ पनि एउटा सर्टेन स्ट्रक्चर त छ यसरी छ हैन ल यसरी स्ट्रक्चर छ सो यहाँ नेरी पनि यसरी मैले जोडे अब यसरी मैले जोडे भने के हुन्छ त हेर्नु त अब यो क्रस सेक्सनल एरिया लिनु पर्यो यो मेरो क्रस सेक्सनल एरिया हुन्छ यो क्रस सेक्सनल एरिया ए भनेको के हुन्छ त लेंथ इन्टु थिकनेस हुन्छ हैन यो भ्यालु सपोज ब्रेथ हो यो भ्यालु ए हो भनेपछि ए इन्टु थिकनेस मेरो लेंथ भनेको ए भयो सो ए को भ्यालु कति छ त 4.48 इन्टु 10 टु द पावर -3 छ त्यसैगरी थिकनेस भनेको कति छ 10 टु द पावर -6 छ सो कति भ्यालु आउँछ 4.48 इन्टु 10 टु द पावर -9 मिटर स्क्वायर आयो अब लेंथ हेर्नु पर्ने हुन्छ हामीले सो लेंथ भनेको चाहिँ के हुन्छ रो एल बाइ ए को लेंथ भनेको यहाँ देखि यहाँसम्म इलेक्ट्रिसिटी जानु पर्ने हो भनेपछि मेरो लेंथ भनेको त यति डिस्टेंस मेरो लेंथ हुन्छ यो लेंथ भनेको त के हुन्छ ब्रेथ सँग इक्वल हुन्छ सो एल इज इक्वल्स टु बी लिनु पर्ने हो इज इक्वल्स टु 2.24 इन्टु 10 टु द पावर -4 मिटर हुनु भयो सो आर इज इक्वल्स टु के भयो रो एल ओपन ए हुने हो अब रो को भ्यालु हामीले थाहा छ 10 टु द पावर -6 त्यसैगरी यो लेंथ भनेको ब्रेथ हो सो 2.24 इन्टु 10 टु द पावर -4 भयो र एरिया भनेको 4.48 इन्टु 10 टु द पावर -9 छ सो यहाँ नेरी रेजिस्टेंस भनेको 0.05 ओम भयो सो तपाईले कतातिरबाट लिइराख्नु भएको छ त्यसले पनि के गर्ने रहेछ त डिपेंड गर्ने रहेछ तपाईले क्रस सेक्सनल एरिया कसरी चुज गर्नु भएको छ त्यो कुराले पनि तपाईको रेजिस्टेंसमा फरक पर्नुने रहेछ ठीक छ यति कुरा बुझियो होला है अब कतै बुझ्नु भयो भने अलिकति गाह्रै न्यूमेरिकल छ अलिकति यो कन्सेप्ट चाहिँ बुझ्नु पर्ने हुन्छ एयर थिन फिल्म वाला रेजिस्टेंस कन्सेप्ट थोरै बुझ्नु पर्ने हुन्छ है ठीक छ सो कतै बुझ्नु भएन भने फेरि सोध्नु होला कसरी काम गरिरहेछ भनेर है नेक्स्ट क्वेशन तिर जाऊ अ मेटल स्ट्रिप 1.5 इन्टु 10 टु द पावर -3 सेन्टिमिटर थिक एन्ड 1.2 सेन्टिमिटर वाइड क्यारीज करेन्ट 1 एम्पियर एलोङ इट्स लेंथ इफ द मेटल कन्टेन्स 5 इन्टु 10 टु द पावर 22 फ्री इलेक्ट्रोन्स पर सेन्टिमिटर क्युब क्याल्कुलेट द मीन ड्रिफ्ट वेलोसिटी सो यहाँनिर के दिएको छ मेटल स्ट्रिप 1.5 इन्टु 10 टु द पावर -3 सेन्टिमिटर थिक थिकनेस भनेको 1.5 इन्टु 10 टु द पावर -3 सेन्टिमिटर भनेपछि 1.5 इन्टु 10 टु द पावर -5 मिटर हुन गयो त्यसै गरी यसमा के दिएको छ त विड्थ पनि दिएको छ ठिक छ विड्थ कति दियो त भन्दा विड्थलाई मैले डब्लुले रिप्रेजेन्ट गरेँ ल विड्थ भनेको 1.2 सेन्टिमिटर भनेको 1.2 इन्टु 10 टु द पावर -2 मिटर हुन गयो हैन र करेन्ट कति दिएको छ 1 एम्पियर फ्लो भइरहेछ र नम्बर अफ फ्री इलेक्ट्रोन्स पर सेन्टिमिटर क्युब दिएको छ यसमा सेन्टिमिटरमै काम गर्दा ठिक होला किनभने सबै भ्यालु सेन्टिमिटरमै दिएको रहेछ सो मिटरमा किन क्यालकुलेसन गर्ने हो सो एनको भ्यालु के दिएको छ 5 इन्टु 10 टु द पावर 22 दिएको छ पर सेन्टिमिटर क्युब पर
सेन्टिमिटर क्युब दिएको छ, होइन यति भ्यालुजहरू आयो हामीसँग। अब यहाँनेरि हामीले एरिया क्यालकुलेट गर्नु पऱ्यो। एउटा मेटल स्ट्रिप छ, यो एउटा मेटल स्ट्रिप भयो, यसको थिकनेस कति छ अरे त, ल यो मैले यसरी लिएँ, यसको थिकनेस भनेको यो भ्यालु, जुन यो भ्यालु छ थिकनेस भयो, यो भनेको यसको विड्थ भयो अरे है, यति भ्यालु हामीसँग छ। भनेपछि एरिया के भयो त, विड्थ इन्टु थिकनेस, भनेपछि 1.2 × 1.5 × 10⁻³ भनेको कति हुन्छ, 1.8 × 10⁻³ हुन जान्छ, ठिक छ, सेन्टिमिटर स्क्वायर आयो। अब करेन्ट छ हामीसँग, सो हामीलाई के थाहा छ त, आई भनेको VDENA छ, होइन। सो अब भिडी भनेको के लेख्न सकिन्छ, आई बाई ईएनए भनेर लेख्न सकिन्छ। करेन्ट भनेको 1 एम्पियर छ, ई भनेको के छ, 1.6 × 10⁻¹⁹ छ। त्यसै गरी यनको भ्यालु कति छ, 5 × 10⁻²² छ, 5 × 10⁻²² छ। र यहाँनेरि हाम्रो भ्यालु चाहिँ इन्टु 1.8 × 10⁻³ छ, होइन, यति भ्यालुहरू आयो। सो अब यो भ्यालु क्यालकुलेट गर्ने हो भने यहाँनेरि के आउँछ भन्दा, 7 × 10⁻²² सेन्टिमिटर पर सेकेन्ड आउँछ, ठिक छ। अब मिटरमा कन्भर्ट गर्ने हो भने लगभग 7 × 10⁻⁴ मिटर पर सेकेन्ड आउँछ यहाँनेरि। सो जुनै एन्सर लेखे पनि हुन्छ, केही पनि फरक पर्दैन, ठिक छ। यसरी तपाईँहरूले चाहिँ एन्सर झिक्न सक्नुहुन्छ है। सो यसरी झिक्यो, सजिलो छ क्वेसन, त्यस्तो गाह्रो छैन, होइन, सजिलै क्वेसनमा पऱ्यो। अब नेक्स्ट क्वेसन भनेको चाहिँ हाम्रो के छ भने, टङ्स्टेन कोइल हेज रेजिस्टेन्स अफ 20 ओम एट कति त, 15 डिग्री सेल्सियस। इफ द टेम्परेचर कोफिसियन्ट अफ रेजिस्टेन्स अफ टङ्स्टेन इज 0.004 पर केल्विन, क्यालकुलेट कोइल रेजिस्टेन्स। सो यो क्वेसन भनेको रेजिस्टेन्स विथ टेम्परेचरवाला क्वेसन आयो, होइन। सो यसलाई कसरी गर्न सकिन्छ, यहाँनेरि रेजिस्टेन्स अफ टङ्स्टेन एट 15 डिग्री सेल्सियस भनेको कति रहेछ, 20 ओम रहेछ। त्यसै गरी टेम्परेचर कोफिसियन्ट, होइन, अनि T1 भनेको मैले 15 डिग्री सेल्सियस लेखेँ यहाँनेरि। त्यसै गरी कोफिसियन्ट अफ रेजिस्टेन्स अल्फालाई के भयो त, 0.004 पर केल्विन भयो, होइन। र हामीले के क्यालकुलेट गर्नुपर्ने छ, क्यालकुलेट द कोइल रेजिस्टेन्स एट 90 डिग्री सेल्सियस। सो T2 भनेको 90 डिग्री सेल्सियस छ, र R2 हामीले क्यालकुलेट गर्नुपर्नेछ एट 90 डिग्री सेल्सियसमा कति रेजिस्टेन्स हुँदो रहेछ त भनेर हामीले क्यालकुलेट गर्नुपर्नेछ। सो हामीले के सपोज गर्न सक्छौँ, लेट R0 बी रेजिस्टेन्स एट 0 डिग्री सेल्सियस, होइन। सो R15 भनेको चाहिँ के हुन्छ, R0 1 + α T हुन्छ, T1 हुन्छ, T1 लेख्यौँ हामीले, किनभने T1 - 0 हुन्छ, हुन त T1 - 0 हुन्छ, T1 मात्रै हुँदो भयो, यसलाई 1 मान्यो। एन्ड अब R2 लेखेको छ, R2 भनेको के आउँछ, R0 1 + α T2 आउँछ, होइन, किनभने यहाँनेरि T2 - 0 हुन्थ्यो, यो T2 भयो। सो अब दुइटालाई डिभाइड गरिदिउँ, R15 डिभाइडेड बाई R2 भनेको के आउँछ, 1 + α T1, 1 + α T2 आउँछ। सो यहाँनेरि अब के आयो त, 1 + 0.004 × 90 डिभाइडेड बाई 1 + 0.004 × 15 आइपुग्यो। सो यहाँनेरि अब केल्भिनमा किन कन्भर्ट नगर्यो, किनभने सेल्सियसको टेम्परेचरको डिफ्रेन्स र केल्भिनको टेम्परेचरको डिफ्रेन्स चाहिँ एउटै हुन्छ। तपाईँले क्यालकुलेसन गरेर हेर्न सक्नुहुन्छ कि सेल्सियसमा जति टेम्परेचर डिफ्रेन्स आउँछ नि, केल्भिनमा पनि त्यति नै टेम्परेचर डिफ्रेन्स आउँछ। सेल्सियसमा 10 डिग्री सेल्सियसको टेम्परेचर डिफ्रेन्स आउँछ, त्यही कुरालाई हामीले केल्भिनमा कन्भर्ट गऱ्यौँ भने पनि त्यसले पनि 10 केल्भिनकै के दिन्छ त, रिजल्ट दिन्छ। सो अब R15 भयो, यहाँ R2 भयो, होइन। सो कति आउँछ त, यो भनेको यहाँनेरि हाम्रो भ्यालु भनेको 1/1.283 आउँछ। सो R2 भनेको के हुन्छ, 1.283 × R15, R15 भनेको कति छ, 20 छ। सो यो भ्यालु कति आउने रहेछ, 25.66 ओम आउने रहेछ, ठिक छ। R2 को भ्यालु चाहिँ कति आयो, 25.66 ओम आउनु भयो। अब नेक्स्ट क्वेसनतिर जाउँ, अ कोइल हेज रेजिस्टेन्स अफ 20 ओम एट
15 degree Celsius, calculate the coil resistance at 90 degree Celsius with temperature coefficient. So, logbook every question by Yaneri Amison Amileki de Gosavane 15 degree Celsius match her mathic question for boy, yeah, logbook 90 degree Celsius one ever see 0.04. So, mathic question by say so new question say my legory now. Take every question by sorry, my every question copy or issue. So, this question is every question, so this question is normal. Next question is a nichrome coil has resistance 4.08 ohm and 50 degrees Celsius and 4.06 ohm at 10 degrees Celsius. What is the resistance? 25 degrees Celsius. So, this is the question. So, what is the approach used to use? Do you have a temperature? Do you have a temperature? सो यहाँनेरी सुरुमा हामीलाई अल्फा थाहा हुनु पर्यो हैन एउटा त अल्फा थाहा हुनु पर्यो त्यसैगरी सायद R0 थाहा पाउन सकियो नि राम्रो कुरा हुन्छ तर अल्फा चाहिँ हामीलाई चाहियो है सो सुरुमा दिएको कुराहरु हामीले लेखौ के दिएको छ भन्दा नाइक्रोम कोइल हैज रेजिस्टेंस 4.08 R1 इज इक्वल्स टु कति छ 4.08 ओहम एट T1 इज इक्वल्स टु 50 डिग्री सेल्सियस त्यसैगरी R2 इज इक्वल्स टु 4.016 ओम एट T2 इज इक्वल्स टु 10 डिग्री सेल्सियस भनेर दिएको छ ठीक छ ल हामीले के सपोज गरौँ लेट R0 बी रेजिस्टेंस अफ नाइक्रोम वायर ठीक छ नाइक्रोम वायर एट 0 डिग्री सेल्सियस एन्ड लेट अल्फा बी टेम्परेचर कोफिसियन्ट भनेर लेखौँ ठीक छ अल्फा भनेको चाहिँ हाम्रो टेम्परेचर कोफिसियन्ट हो अरे ठीक छ देन के हुन्छ त हाम्रो हामीले के लेख्न सक्छौँ R1 इज इक्वल्स टु R0 1 प्लस अल्फा T1 भनेर लेख्न सक्छौँ हैन अथवा R1 इज इक्वल्स टु R0 1 प्लस अल्फा 50 अल्फा लेख्न सक्छौँ है 50 अल्फा भनेर लेखौँ यसलाई 1 मानौँ त्यसै गरी अगेन R2 भनेको के लेख्न सकिन्छ R0 1 प्लस अल्फा T2 भनेर लेख्न सकिन्छ सो R2 भनेको के लेख्न सकिन्छ R0 1 प्लस 10 अल्फा यसलाई 2 भनेर लेख्न सकिन्छ ठीक छ सो R1 R2 को भ्यालु पनि हामीलाई थाहा छ अब यो इक्वेसन 1 र 2 लाई डिवाइड गरिम भने R1 बाइ R2 भनेको के आउँछ 1 प्लस 50 अल्फा 1 प्लस 10 अल्फा आउँछ R1 भनेको 4.08 छ R2 भनेको 4.016 छ यहाँनेरि 1 प्लस 50 अल्फा 1 प्लस 10 अल्फा छ ठीक छ अब यसलाई क्रस मल्टिप्लाई गरेर काम गर्न सक्छ यो दुईटाले डिवाइड गर्यो भने के आउँछ 1.016 आयो यहाँनेरि 1 प्लस 50 अल्फा बाइ 1 प्लस 10 अल्फा छ सो 1.016 प्लस 1.016 अल्फा इज इक्वल्स टु 1 प्लस 50 अल्फा सो यति आइसकेपछि यहाँनेरि हाम्रो भ्यालु 0.016 इज इक्वल्स टु 39.84 अल्फा आयो डियर फोर अल्फाको भ्यालु कति आउँछ 4.016 इन्टु 10 टु दि पावर माइनस 4 पर डिग्री सेल्सियस भनेर आयो अब पुटिङ अल्फा इन इक्वेसन 2 इक्वेसन 1 मा हाले पनि केही फरक छैन इक्वेसन 2 मा हालिम भने के आउँछ त R0 को भ्यालु निकाल्नु पर्यो नि 4.016 डिवाइडेड बाइ 1 प्लस 4.016 इन्टु 10 टु दि पावर माइनस 4 इन्टु कति आउँछ 10 आउँछ सो R0 को भ्यालु कति आउने रहेछ 4 ओम आउँछ यहाँबाट सो R0 को भ्यालु हामीले क्यालकुलेट गर्यौँ अब R0 क्यालकुलेट गरेपछि रेजिस्टेन्स एट 25 डिग्री सेल्सियस क्यालकुलेट गर्नुपर्ने छ रेजिस्टेन्स एट 25 डिग्री सेल्सियसलाई मैले आरटी लेखेँ भने के हुन्छ R0 1 प्लस अल्फा टी R0 को भ्यालु 4 छ 1 प्लस यहाँनेरि अल्फा को भ्यालु 4.016 इन्टु 10 टु दि पावर माइनस 4 अनि टेम्परेचर 25 डिग्री सेल्सियस भनेपछि कति आउने रहेछ 4.04 ओम आउने रहेछ ठिक छ यति चाहिँ हामीले रेजिस्टेन्सको भ्यालु भेट्यौँ होइन र यो रेजिस्टेन्सको भ्यालु 10 र 50 कै बिचमा छ नि त 10 भन्दा धेरै पनि छ होइन र 50 भन्दा थोरै भन्छ सो सायद हामीले राइट एन्सर निकाल्यौँ होला भन्ने कुरामा थोरै ढुक्क पनि हुन पाइन्छ यसरी है सो यति क्वेसनहरू हामीले हेऱ्यौँ अब नेक्स्ट क्वेसनतिर जाउँ
रेजिस्टेंस अफ 4 ओम एंड 12 ओम आर कनेक्टेड इन प्यारेलल. ठीक छ, रेजिस्टेंस रेजिस्टर्स अफ 4 ओम एंड 12 ओम आर कनेक्टेड इन प्यारेलल एक्रोस अ 6 वोल्ट ब्याट्री विथ इन्टरनल रेजिस्टेंस अफ 1 ओम. ठिक छ, फाइन द टोटल रेजिस्टेन्स अफ द सर्किट, द करेन्ट सप्लाइड बाई द ब्याट्री एन्ड करेन्ट इन इच रेजिस्टर. सो यहाँनिर सुरुमा के दिएको छ, 4 ओम र 12 ओमलाई प्यारेललमा कनेक्ट गरेको छ. सो सुरुमा यो दुइटालाई प्यारेललमा कनेक्ट गरौँ. यो मेरो 4 ओम भयो अरे, यहाँनिर अर्को के छ, 12 ओम छ. ठिक छ, यो मेरो 4 ओम भयो, यो मेरो 12 ओम भयो, यसलाई प्यारेललमा कनेक्ट गरेको छ. र यहाँनिर एउटा ब्याट्री छ. ठिक छ, यो ब्याट्रीमा कति रेजिस्टेन्स रहेछ त इन्टरनल रेजिस्टेन्स भन्दा कति दिएको छ, 1 ओमको इन्टरनल रेजिस्टेन्स दिएको छ. र यो चाहिँ 6 वोल्टको ब्याट्री रहेछ. सुरुमा हामीले टोटल रेजिस्टेन्स भेट्नुपर्नेछ. पहिलो कुरा, टोटल रेजिस्टेन्स कति हुन्छ. टोटल रेजिस्टेन्स मैले आरटी भनेर लेखेँ, इज इक्वल्स टु वाट. अब सुरुमा यो पोइन्ट ए र बी भयो, ए र बी भयो होइन, र यो दुइटा प्यारललमा छ. प्यारललमा छ भनेपछि यो प्यारलल सर्किट लाएर हामीले एउटा रेजिस्टेन्स यसरी निकाल्न सक्छौँ. सो अर्को फिगर यस्तो खालको बन्नेवाला छ, र यहाँनिर अर्को रेजिस्टेन्स छ. अब यो त एउटै सर्किटको पाथमा काहीँ पनि करेन्ट ब्रेक नभए फ्लो भइरहेछ. यहाँ पो के भइरहेछ त, करेन्ट ब्रेक भइरहेछ नि, दुई साइडमा करेन्ट ब्रेक भइरहेछ. तर यहाँनिर काहीँ पनि करेन्ट ब्रेक भएको छैन, भनेपछि यहाँनिर बग्ने करेन्ट र यहाँनिर बग्ने करेन्ट सेम हुन्छ. सो यसरी सेम करेन्ट बगेपछि के भयो, सिरिजमा हुने भयो. सो ए र बीको इक्विभ्यालेन्ट भेटौँ होइन, इक्विभ्यालेन्ट रेजिस्टेन्स यो 1 ओमसँग सिरिजमा हुने रहेछ. सो सुरुमा हामीले के भेट्छौँ, इक्विभ्यालेन्ट रेजिस्टेन्स एक्रस ए बी भनेर भेट्यौँ भने, मैले 1/RAB लेखेँ, इज इक्वल्स टु 1/4 प्लस 1/12, भने चाहिँ 1/RAB भनेको 3 + 1/12 भनेको कति आउँछ, 1/3 आयो, भने चाहिँ आरएबीको भ्यालु कति आउँछ, 3 ओम आउन जान्छ. त्यसो भए आरटी अथवा टोटल रेजिस्टेन्स भनेको आरएबी प्लस 1 ओम हुन्छ, जुन यहाँको रेजिस्टेन्स छ होइन. सो यो भ्यालु भनेको कति आउँछ, 4 ओम आउँछ. सो टोटल रेजिस्टेन्स भनेको 4 ओम हुँदो रहेछ, पहिलो क्वेसन सल्भ भयो. अब करेन्ट सप्लाइड बाई द ब्याट्री, करेन्ट सप्लाइड बाई द ब्याट्रीमा हामीले ओम्स ल लाउन सक्छौँ. सो करेन्ट सप्लाइड बाई ब्याट्री, ठिक छ, करेन्ट सप्लाइड बाई ब्याट्रीलाई मैले आई भन्यो भने के हुन्छ, 6 वोल्ट/RT लेख्न सकिन्छ. 6/4 भनेको कति हुन्छ, 3/2 भनेपछि 1.5 एम्पियर करेन्ट आउँछ. ठिक छ, त्यसै गरी अर्को के सोधाएछ, द करेन्ट इन इच रेजिस्टर, करेन्ट इन इच रेजिस्टर कति हुन्छ भनेर सोधिरहेछ. सो अब यो सर्किटमा के हुन्छ हेर्नु त, यो ए र बी पोइन्टमा भएको सर्किटमा एउटा भोल्टेज डिभाइड हुन्छ. यो यसलाई एउटा मैले रेजिस्टेन्स माने र यसलाई एउटा रेजिस्टेन्स माने भने त सिरिज कम्बिनेसनमा के हुन्छ, मेरो भोल्टेज डिभाइड हुन्छ. सो एबीमा एउटा एमाउन्ट अफ भोल्टेज डिभाइड हुने भयो होइन, यसलाई सिङ्गल्ली यसरी लेख्दा त यो एउटा एउटा रेजिस्टर मानियो नि त. सो यहाँनिर एउटा भोल्टेज भयो, यो भिएबी भयो, र यहाँनिर अर्को एउटा रेजिस्टेन्स भयो होला, समथिङ भी रेजिस्टेन्स मानौँ. सो माथि कति रेजिस्टेन्स हुन्छ भनेर हेर्नु पऱ्यो भने कति भोल्टेज डिभाइड हुँदो रहेछ त भन्ने कुरा हो. सो हामीले पिडी एक्रोस एबी निकाल्नु पऱ्यो. पिडी एक्रोस एबी भनेको के हुन्छ, हाम्रो आरएबी इन्टु आई गर्न सकिन्छ, करेन्ट त सेम बगिरहेछ होइन. आरएबीको भ्यालु कति छ त, 3 × 1.5 भयो, यो भनेको 4.5 वोल्ट चाहिँ त्यहाँनिर डिफ्रेन्सिएट हुने रहेछ, त्यहाँनिर 4.5 वोल्ट आउने रहेछ. सो 4 ओम र 12 ओममा चाहिँ 4.5 वोल्ट आउँछ, किनभने यो दुइटा प्यारललमा छन्, त्यो दुइटा पोइन्टमा के हुन्छ, सेम एमाउन्ट अफ भोल्टेज हुन्छ. सो 4 ओम र 12 ओममा चाहिँ यति 4.5 वोल्ट हुने भयो. सो बाँकी रह्यो कति, ठिक छ, अब सरी हामीले त उयो पो भेट्नुपर्ने हो त, करेन्ट इन इच रेजिस्टर भनेर. सो करेन्ट भेट्नको लागि ठिक छ, यति पिडी भेट्यौँ हामीले, यति पिडी भेटिसकेपछि अब यहाँबाट करेन्ट कति बगिरहेको थियो भन्दा 1.5 एम्पियर करेन्ट बगिरहेको थियो. अब यहाँनिर यो रेजिस्टर 1 ओममा बग्ने पनि 1.5 एम्पियरै हो, यसमा कुनै शङ्का भएन होइन, 1.5 एम्पियरमा 1.5 ओम नै बगिहाल्छ.
ठीक छ र यहाँ नेरी अब मैले 4.5 वोल्ट भेटे भने ठीक छ यहाँको करेन्ट मैले पीडी 4.5 वोल्ट भेटे नि करेन्ट इन 4 ओम रेजिस्टर भने के हुन्छ वोल्टेज भनेको 4.5 छ र 4 भनेर क्याल्कुलेसन गर्नुपर्यो यो भनेको 1.125 एम्पियर आयो त्यसैगरी करेन्ट इन अर्को रेजिस्टर भनेको 12 ओम को छ यो भनेको 4.5/12 भनेपछि के भेटियो त 0.375 भेटियो अब यो दुईटालाई जोड्नुस् त कति आउँछ 1.5 आउँछ obviously किनभने यहाँबाट करेन्ट डिवाइड हो फेरि यो पॉइंटमा त जोडिन्छ नि सो एउटा एउटा रेजिस्टर छानेर हेर्नु निकालेर हेर्नु एउटा 4 ओम लाई निकालेर हेर्नु अर्को चाहिँ 12 ओम लाई निकालेर हेर्नु इदरो बीचको भोल्टेज कति दिएको छ 4.5 वोल्ट भेट्यौ नि हामीले सो यो 4.5 वोल्ट हो र यो भ्यालु हामीले भेट्यौ भनेपछि यहाँ नेरी करेन्ट भेट्ने त्यसैगरी यहाँ पनि त्यसरी नै करेन्ट भेट्ने 12 ओम मा पनि हैन सो एउटै भोल्टेज छ यहाँ नेरी पनि 4.5 वोल्ट आइरहेछ सो करेन्ट भेट्नु त हो सो यसरी छुट्टा छुट्टै निकालेर करेन्ट निकालेको हो यहाँ नेरी ठीक छ त्यस्तो गाह्रो केही पनि छैन होला तपाईले यो क्वेशन गर्न सकिहाल्नुहुन्छ अब नेक्स्ट क्वेशन हेरौ फाइन्ड द पोटेन्सियल डिफरेंस अक्रॉस R1 एन्ड R3 भनेर भनेको छ ठीक छ यहाँ नेरी के सोधिराछ R1 र R3 को पोटेन्सियल डिफरेंस कति हुन्छ भनेर सोधिराछ अथवा R1 भनेपछि A र B पॉइंट मा कति पोटेन्सियल डिफरेंस छ त्यसैगरी R3 भने चाहिँ A र C पॉइंट मा कति डिफरेंस छ भनेर पोटेन्सियल डिफरेंस छ भनेर सोधिराछ सो यहाँबाट फिगरमा हेर्नुस् है यो फिगरमा के देखिन्छ R1 र R2 केमा छन् प्यारललमा छन् सो यसलाई प्यारलल कम्बिनेसन लाउन सक्यो सोलुसनमा इक्विभ्यालेन्ट रेजिस्टेन्स अक्रॉस एबी भनेर लेखे मैले भने 1/RAB लिए मैले यसलाई 1/1+1/4 भने चाहिँ कति आउँछ 5/4 देयरफोर आरएबी भने कति आयो 4/5 आयो अथवा 0.8 ओम आइपुग्यो सो यो फिगर हाम्रो कस्तोमा चेन्ज भयो त अब हेर्नु यो एउटा रेजिस्टेन्स भयो यहाँ नेरी अर्को रेजिस्टेन्स आयो र यहाँ नेरी अर्को एउटा रेजिस्टेन्स छ अनि यहाँ नेरी हाम्रो ब्याट्री छ यो भनेको 3.2 ओम नै छ यहाँ नेरी ए छ यो सी भयो अब यो रेजिस्टेन्स भनेको 0.8 ओम भयो र यहाँ नेरी बी छ भनेर सपोज गरौँ ल यो 12 ओम छ अब यो हाम्रो 3.2 ओम र 0.8 ओम सिरीजमा छन् हैन यो सिरीजमा छन् 3.2 र 0.8 सो इक्विभ्यालेन्ट रेजिस्टेन्स अक्रॉस बीसी सॉरी डीसी डीसी यहाँ नेरी यो पॉइंट बी छ आखरी डीसी भन्नु बीसी भन्ने एउटै हुन्छ तर कन्भेन्सन अनुसार लेखौं डीसी भनेको मैले आरडीसी लेखे नि दुईटा सिरीजमा छ सो 3.2 ओम प्लस 0.8 ओम हुन्छ सो यो भ्यालु भनेको कति भयो 4 ओम हुन गयो सो अब कस्तो आयो त यहाँ नेरी एउटा मात्र भ्यालु आयो एउटा यसरी रेजिस्टेन्स आयो यहाँ नेरी यसरी अर्को रेजिस्टेन्स आयो र यहाँ नेरी अर्को के छ त यसरी जोडेको छु अब यहाँ नेरी चाहिँ 12 ओम र हाम्रो यो 4 छ यो 12 छ यो दुईटा पनि केमा छन् प्यारललमा छन् सो इक्विभ्यालेन्ट रेजिस्टेन्स अब के लेख्न सक्यो आरटी भनेर मैले टोटल रेजिस्टेन्स लिए भने 1/RT भनेको 1/4+1/12 भनेको 3+1/12=1/4 आयो सो आरटी को भ्यालु कति आयो 4 ओम आइपुग्यो इक्विभ्यालेन्ट रेजिस्टेन्स भनेको कति हुने रहेछ 4 ओम भेटियो ठीक छ सो टोटल करेन्ट कति फ्लो भइरहेछ भन्दा मैले आई ले टोटल करेन्टलाई रिप्रेजेन्ट गरे भने के हुन्छ B=IR भनेपछि V को भ्यालु कति दिएको छ हाम्रो 6 वोल्ट दिएको छ हैन 6 वोल्ट सो 6/4 भनेको 3/2=1.5 सॉरी 1.5 एम्पियर चाहिँ हाम्रो के हुने भयो करेन्ट बग्ने भयो ठीक छ 1.5 एम्पियर हाम्रो करेन्ट बग्ने भयो सो हाम्रो ओरिजिनल फिगर तिर जाऊ सो यहाँबाट के हुँदो रहेछ 1.5 एम्पियर करेन्ट बग्दो रहेछ अब डिभिजन हुन्छ यहाँ र यहाँ नेरी डिभिजन हुन्छ ठीक छ अब यहाँ नेरी एउटा डिभिजन हुन्छ माथि अर्को भ्यालु जाने भयो सो तर कुरा के छ भने यो ई र एफ पॉइंटमा पनि 6 वोल्टै हुन्छ र यो सी र डी पॉइंटमा पनि 6 वोल्टै हुन्छ ठीक छ यसलाई त यसरी निकाल्न सकिन्छ नि त यो 3.2 भयो मैले इक्विभ्यालेन्ट लेखे यतापट्टि र यसलाई यसरी जोडेको जस्तो पनि गर्न सोच्न सकिन्छ हैन सो यहाँबाट त एउटै के आइरहेछ त पोटेन्सियल डिफरेंस आइरहेछ
सो यसरी निकाल्न सकियो यो हैन। सो यो दुईटै भनेको एउटै पोइन्टमा जोडी जोड्न सकिन्छ नि त, यसरी यसलाई सीलाई ईतिर तन्कायो, सीलाई ईतिर तन्काएर त एउटै पोइन्टमा जोड्न पाइहालिन्छ हैन। सो के हुन्छ त यहाँनेरि पनि 6 भोल्ट पोटेन्सियल डिफरेन्स छ ई र एफमा, र सी र डीमा पनि 6 भोल्ट पोटेन्सियल डिफरेन्स छ। सो अब यो कन्सेप्टले हामीले के लेख्न सक्यौँ भने, अब ब्रान्च थ्रु करेन्ट, ब्रान्च ईएफमा करेन्ट कति हुन्छ, सो पिडी एक्रोस, पिडी एक्रोस हाम्रो केमा भेट्नु पर्यो त सिडीमा भेटौँ न, किनभने सिडीकै कुरा गर्नुपर्ने छ। सो सिडी भनेको के हुन्छ त यहाँ, पिडी एक्रोस सिडी, अथवा यसरी पनि गर्न सकिन्छ करेन्ट भेटियो भने सायद ठिक छ पिडी नै गरौँ न, करेन्ट थ्रु ब्रान्च आइसिडी, यहाँनिर सुरुमा चाहिँ आइसिडीमा कति करेन्ट फ्लो हुन्छ भनेर भेटौँ। सो आइसिडीमा फ्लो हुने करेन्ट भनेको चाहिँ के हुन्छ, भी बाई आरसिडी हुन्छ। सो भी भनेको 6 छ, आरसिडी भनेको कति छ 4 छ, सो यो भ्यालु हामीले 1.5 भेट्यौँ होइन। यहाँनिर चाहिँ थोरै गल्ती भएछ, यो 3 हुन्छ है, यो 3 हुन्छ भनेपछि 6 बाई यहाँनिर 3 भनेको 2 एम्पियर हुन्छ, काहीँनिर मिलेको छैन जस्तो लागिरहेको थियो, यहाँनिर 2 एम्पियर 1.5 एम्पियर आयो, आइसिडीबाट 1.5 एम्पियर बग्छ। सो यहाँनिर 1.5 बग्ने रहेछ आइसिडीबाट, सो अब यहाँबाट पनि सेम एमाउन्ट अफ करेन्ट जान्छ, र यति भ्यालु जुन छ हाम्रो यो भ्यालुबाट पनि एउटै एमाउन्ट अफ करेन्ट बग्ने हो होइन, करेन्ट त सेम हुन्छ। सो अब R3 बग्ने आइएसी ठिक छ, अथवा पिडी एक्रोस R3 निकालौँ सुरुमा, पिडी एक्रोस R3 भनेको कति हुन्छ, पिडी एक्रोस R3 इजिकल्स टु हाम्रो बी इजिकल्स टु आइआर, आइमा कति भयो छ 1.5, र R3 भनेको कति छ त 3.2 छ, सो यो भ्यालु कति आयो 4.8 भोल्ट आयो। त्यसै गरी पिडी एक्रोस हाम्रो R1 लेख्यौँ भने, पिडी एक्रोस R1 भनेको त अब हेर्नु सजिलै लेख्न सक्नुहुन्छ कि यहाँनिर 4.8 भोल्ट आयो भने यहाँनिर चाहिँ 1.2 भोल्ट हुनै पर्यो, किनभने सिडीको टोटल पोटेन्सियल डिफरेन्स भनेको 6 भोल्ट हुनुपर्छ। त्यो एउटा तरिकाले लेख्न पाउनुभयो, अथवा तपाईँले के गर्न सक्नुहुन्छ भने सिधै त्यसरी लेख्दा हुन्छ, 1.5 भयो इन्टु 0.8, अथवा सिधै सब्ट्र्याक गरेर यहाँनिर 1.2 भोल्ट हुन्छ भनेर लेख्दा पनि हुन्छ ठिक छ। यहाँ 4.8 भोल्ट आयो, यहाँनिर भनेको 6 - 1.2 भोल्ट अभियसली नै आउँछ ठिक छ, अभियसली केही नसोचे त्यहाँनिर 1.2 भोल्ट नै आउँछ ठिक छ। यसरी गर्न सक्नुहुन्छ तपाईँहरूले, खासै गाह्रो त छैन, गाह्रो भयो भने भन्नु होला है। अब नेक्स्ट क्वेसनतिर जाउँ, नेक्स्ट क्वेसन हाम्रो के छ भने, फाइन्ड द करेन्ट थ्रु 2 ओम एन्ड 6 ओम, यहाँनिर 2 ओम छ, यहाँनिर 6 ओम छ, रेजिस्टर्स इन द गिवन सर्किट डायग्राम। सो यहाँनिर एउटा सर्किट डायग्राम दिएको छ हामीले, त्यसमा चाहिँ 2 ओम र 6 ओम बिचको रेजिस्टेन्स भेट्नुपर्ने छ। सो यहाँनिर यो ई र एफ केमा छन्, प्यारलमा छन् होइन ठिक छ। सो ई र एफ प्यारलमा छन् भनेपछि इक्विभ्यालेन्ट रेजिस्टेन्स एक्रोस ईएफ भनेको के हुन्छ, आरइएफ लिएँ भने मैले 1/REF भनेको के हुन्छ, 1/6 + 1/12 भनेको 3/12 इजिकल्स टु 1/4 आउँछ। सो आरइएफ भनेको कति आयो त 4 ओम आयो। सो यो फिगर अब कस्तोमा चेन्ज भयो, यहाँनिर यो 2 ओम भयो र यहाँनिर आरइएफ आएको छ अनि यहाँनिर 12 ओम छ होइन। सो यो भनेको 2 ओम भयो, यो भनेको ई छ, यहाँनिर एफ छ, यो भनेको 4 ओम आइपुग्यो, यहाँनिर सी छ, यहाँनिर डी छ, यतापट्टि 12 ओम आइपुग्यो होइन। अब 2 ओम र 4 ओममा त के छ त सिरिजमा छन्, सो इक्विभ्यालेन्ट रेजिस्टेन्स एक्रोस सिडी इज गिभन बाई, इक्विभ्यालेन्ट रेजिस्टेन्स एक्रोस सिडी इज गिभन बाई के त आर 2 लेखेँ भने मैले, अथवा आरसिडी नै लेखौँ ताकि कन्फ्युजन नहोस् ठिक छ। यहाँनिर आरसिडी भनेको के हुन्छ, 2 ओम + 4 ओम इजिकल्स टु के आउँछ 6 ओम आउँछ ठिक छ। आर 2 पनि भेट्यो,
अब यो र यो त केमा छन् प्यारललमा छन् होइन अबभियस प्यारललमा छन् सो प्यारललमा भएपछि हामीले के लेख्न सक्यौँ टोटल के त रेजिस्टेन्स अफ सर्किट ठिक छ टोटल रेजिस्टेन्स अफ सर्किट भनेको चाहिँ के हुने रहेछ वान बाई आर इज इक्वल्स टू वान बाई सिक्स प्लस वान बाई टुवेल्भ भनेको टू प्लस वान बाई टुवेल्भ भनेपछि वान बाई फोर आयो देयर फोर आरको भ्यालु कति भयो फोर ओम हुने भयो अब करेन्ट कति बग्ने रहेछ त सर्किटमा देयर फोर करेन्ट इन सर्किट भनेको कति आउने रहेछ भन्दा सिक्स भोल्ट छ फोर भयो भने चाहिँ 1.5 एम्पियर बग्ने रहेछ ठिक छ 1.5 एम्पियर करेन्ट बग्ने रहेछ यहाँबाट ल 1.5 एम्पियर करेन्ट बग्ने रहेछ अब सिडीमा पनि के छ त सिक्स भोल्ट छ होइन सिडीमा सिक्स भोल्ट छ भनेपछि यहाँनेरि अब हामीले के भेट्नु पर्यो सिडीमा सिक्स भोल्ट छ होइन सो करेन्ट एक्रोस टू ओहम भेट्नु पर्यो ठिक छ करेन्ट एक्रोस टू ओहम भेट्नु पर्यो भने करेन्ट अक्रस टू ओहम भनेको कति आउँछ सिक्स अपन यहाँनिर सरी करेन्ट एक्रोस सरी पिडी एक्रोस सिडी भनेको त सिक्स भोल्ट भइहाल्यो हामीले त्यो क्यालकुलेसन गर्नै पर्दैन ठिक छ सो करेन्ट एक्रोस टू ओम करेन्ट एक्रोस टू ओम भनेको यो रेजिस्टेन्सको मा चाहिँ करेन्ट कति छ भनेर हामीले क्यालकुलेट गर्नुपर्ने छ सो यहाँनिर सिक्स भोल्टको पोटेन्सियल डिफरेन्स छ ठिक छ यहाँनिर सिक्स भोल्टको पोटेन्सियल डिफरेन्स छ र यहाँनिर के छ त एउटै रेजिस्टेन्स आइबक्छ सरी करेन्ट आइबक्छ भनेपछि सरी करेन्ट एक्रोस भनेपछि यो भनेको भी बाई आर गर्नु पर्यो होइन भी बाई आर यहाँनिर यो अप्रोच युज गर्नुपर्दा भन्दा नि हामीले सुरुमा चाहिँ यहाँबाट कति करेन्ट अगाडिको जस्तै कति करेन्ट बग्दो रहेछ भनेर हेरौँ न सो सिडी ब्रान्चमा कति छ सिक्स छ नि सो यहाँनिर करेन्ट एक्रोस सिडी भनेको सिक्स बाई सिक्स लेख्न सक्यौँ वान एम्पियर हुने ठिक छ यहाँबाट वान एम्पियर करेन्ट बग्ने भयो भनेपछि हाम्रो यहाँनिर पिडी पिडी एक्रस टू एमपिए टू ओम भनेको कति हुन्छ त यहाँनिर वान इन्टु टू भनेको टू भोल्ट भयो ठिक छ कति हुने रहेछ दुई भोल्ट हुने रहेछ यदि त भेटिहाल्यौँ हामीले होइन दुई भोल्ट हुने रहेछ भनेर सो यहाँनिर दुई भोल्ट भयो अब पक्कै पनि यहाँबाट चार भोल्ट जानै पऱ्यो ताकि छ भोल्ट बनाउनु पऱ्यो ठिक छ यहाँनिर यो इक्विभ्यालेन्ट लिएर यहाँनिर कति करेन्ट आउँदो रहेछ यता र यता करेन्ट डिभाइड हुन्छ नि त सो यहाँको रेजिस्टेन्समा कति करेन्ट आउँदो रहेछ भनेर भेट्यौँ हामीले सो सिक्स ओम भनेपछि यहाँनिर पक्कै पनि कति हुनुपर्छ हाम्रो टू भोल्ट त युटिलाइज भइसक्यो भनेपछि फोर भोल्ट आयो यहाँनिर इएफको बिचमा फोर भोल्ट हुनुपर्छ ठिक छ मैले सिधै लेखेँ भोल्टेज बिट्विन इएफ भनेको चाहिँ फोर भोल्ट हुन्छ सो अब सिक्स ओम रेजिस्टरमा इ र इएफ बिच सिक्स भोल्ट छ भनेपछि सरी फोर भोल्ट छ भनेपछि यहाँ भिइएफ भनेको फोर भोल्ट भयो सो करेन्ट थ्रु सिक्स ओम भनेको चाहिँ के लेख्न सक्यो मैले करेन्ट थ्रु सिक्स ओम लेखेँ भने भी बाई आर भने चाहिँ फोर बाई सिक्स भनेपछि टू बाई थ्री हुन्छ ठिक छ मैले जस्ट पोटेन्सियल जोड्ने काम मात्रै गरेँ है यतिमा पोटेन्सियल टू भोल्ट आउँछ भने मेरो यहाँ सी र डिबिज पोटेन्सियल सिक्स भोल्ट देखाइरहेको छ भने यसले कति भोल्ट खाइरहेछ फोर भोल्ट खाइरहेको छ भन्ने कुरामा हामी टोटल्ली सहमत हुन सक्छौँ होइन सो त्यही कन्सेप्ट युज गरेर चाहिँ मैले यो न्युमेरिकल सल्भ गरेँ है ठिक छ यो पनि खासै गाह्रो त थिएन सो अर्को क्वेसन त देखिसक्नुभयो तपाईँहरूले त्यही पनि त्यो क्वेसन चाहिँ अर्को टाइमको लागि छोड्दिउँ है आजको लागि तपाईँले यही क्वेसन्सहरू प्र्याक्टिस गर्नु होला कहीँनिर कुनै पोइन्टमा बुझ्नु भएन भने सोध्नु होला होइन कुनै कुनै अलिकति सुरुको यो प्र्याक्टिस गर्नु जरुरी छ है किनभने जब तपाईँहरूले यो बेसिक न्युमेरिकल्सहरू गर्न जान्नुहुन्छ अरू न्युमेरिकल्सहरू आफै सजिलो भएर गइदिन्छ ठिक छ सो यो बेसिक न्युमेरिकल्सहरू चाहिँ मजाले गर्न जान्नु होला के भइरहेछ कसरी किन इक्विभ्यालेन्ट लियो कसरी करेन्ट बगिरहेछ त सर्किटमा भन्ने कुराहरू र त्यो कन्सेप्ट आफ्नै तरिकाले बुझ्न खोज्नु होइन मैले पनि आफ्नै तरिकाले बुझेको कुराहरू भन्न खोजेँ सो यति बुझिसकेपछि त तपाईँहरूले मजाले काम गर्न सकिहाल्नुहुन्छ ठिक छ सो आजको लागि यति नै थ्याङ्क यू फर वाचिङ